अब हामी 10औं अध्यायमा प्रवेश गरौँ। 10 अध्याय यानी भगवानको विभूति। सुरु गरौँ। श्लोक नम्बर 1 र अध्याय सुरु गर्दाखेरि हामी जहिले पनि ओम श्री परमात्मने नमः को उच्चारण गर्दछौँ। ओम श्री परमात्मने नमः को उच्चारण गरौँ सबै मिलेर। ओम श्री परमात्मने नमः। अथ 10मोऽध्यायः। श्री भगवानुवाच भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेऽहं प्रीयमाणाय वक्ष्यामि हितकाम्यया। पदच्छेद। भूय एव भूयः एव महाबाहो शृणु मे परमं वचः यत् ते अहम। तीनोटा शब्द छन्। यत् ते अहम प्रीयमाणाय वक्ष्यामि हितकाम्यया। महाबाहो, यसको पहिले पनि कुरो भनिएको छ। कुनै पनि शास्त्रमा वर्णन छ विशिष्ट व्यक्तिहरूको लक्षण के हो। विशिष्ट व्यक्ति भगवानका केही न केही लक्षण लिएर जन्मिएका जो व्यक्तिहरू हुन्छन् उनीहरूको शरीरमा पनि भिन्न भिन्न प्रकारका लक्षणहरू हुन्छन्। त्यसमध्ये एउटा लक्षण हो महाबाहो, लामा लामा हात। लामा हात त लामा मान्छेका हुन्छन् नै। सिधा उभिएर हात तल राख्दाखेरि जसका हातले अनायास घुँडासम्म जसका हात पुग्दछन् आरामले सिधा उभिँदाखेरि त्यसलाई महाबाहु भनिन्छ। जस्तै लामो हात हुने मान्छेको पनि लामो मान्छे हुन्छ, लामो हात हुन्छ, तर उसको हिसाबले घुँडासम्म हात पुग्दैन। तपाईहरू पनि आफैले अनुभव गरे हुन्छ। रेयर केसहरू हुन्छ, लाखौं व्यक्तिमा कोही एकाध व्यक्ति यस्ता हुन्छन्। अर्जुन पनि महाबाहु हुन् र अर्जुनका सद्गुरु श्री कृष्ण पनि महाबाहु हुनुहुन्छ। श्री कृष्ण भन्नुहुन्छ भगवान उवाच। श्री भगवानले उवाच भन्न थाल्नुभयो। के भन्नुहुन्छ? महाबाहो, हे महाबाहु अर्जुन, मे परमं वचः शृणु। मे भनेको मेरा, परमं परम अत्यंत श्रेष्ठ, वचः वचनलाई, भूयः फेरि, भूय एव फेरि पनि शृणु सुन। माथिल्लो लाइन भयो, हेर्नुहोस् फेरि। महाबाहो, हे महाबाहु अर्जुन, मे मेरा, परमं अत्यंत श्रेष्ठ, वचः वचनलाई, भूय एव फेरि पनि शृणु सुन। यत् जुन वचनले अहम म, जुन वचनलाई अहम म प्रियमाणाय, प्रियमाणाय मसँग अत्यन्त प्रेम गर्ने, ते तिम्रा लागि हितकाम्यया हितको इच्छा गरेर वक्ष्यामि भन्ने छु। बहुत सुन्दर श्लोक छ। भगवान यहाँ जुन कुरो भन्नुहुन्छ यसलाई अलिकति राम्ररी ध्यान दिएर हेरौँ।
पहिलो नम्बर भगवानले के भन्नुभयो, परमम वचः, अत्यन्त श्रेष्ठ कुरा, अत्यन्त श्रेष्ठ वचन म तिमीलाई भन्दैछु। अब अत्यन्त श्रेष्ठ वचन के हो यसलाई अलिकति ध्यान दियो। हाम्रोमा के अवगुण हुन्छ भने, हाम्रोमा अवगुण यो हुन्छ, यदि हामीलाई मन लागेको कुरा भनिदियो भने हामीलाई राम्रो लाग्दछ, श्रेष्ठ लाग्दछ। तर हाम्रो लागि यदि हाम्रो अनुकूल भएन त्यो कुरा भने हामीलाई राम्रो लाग्दैन। तपाईहरुले अनुभव गर्नुभएको छ धेरै के, कोही बेला आश्रमको सन्दर्भमा, आश्रममा समितिको बीचमा, भक्तहरूको बीचमा, विद्यार्थीहरूको बीचमा, कर्मचारीहरूको बीचमा केही कुरा हुन्छन्, धेरै कुरा हुन्छन्। किनभने एउटा भनाइ छ, भाँडा इकट्ठा भएपछि बज्दछन्, मान्छे इकट्ठा भएपछि बाज्दछन्। भाँडा एक जग्गा राखेपछि बज्दछन् भाँडा, र मान्छे एकत्रित भएपछि बाज्दछन्। बज्नु र बाज्नुमा धेरै फरक छैन। बज्नुमा पनि आवाज हुन्छ, बाज्नमा पनि आवाज हुन्छ। तर भाँडाको बज्नमा एउटा मिठो संगीत हुन्छ, मान्छेको बाज्नमा कर्कशता हुन्छ, अहंकार हुन्छ, क्रोधको दुर्गन्ध हुन्छ, ईर्ष्या द्वेषको दुर्गन्ध हुन्छ मान्छेको बाज्न। तपाईहरुले देख्नु भएको छ, कसैले पनि कुनै पनि शिकायत लिएर आयो, शिकायत लिएर आउँदाखेरि अनि त्यो शिकायत अनुसार उसले जुन शिकायत लिएर आएको छ त्यो शिकायत सुनेपछि अनि शिकायत गर्नुको अर्थ के छ भने म ठीक थिएँ, सामनेवाला गलत थियो। शिकायतको मूल भाव यही हुन्छ। तर प्राय जरुरी हुँदैन कि शिकायत लिएर आउने मान्छे ठीक हुन्छ। तपाईहरु घर गृहस्थीहरु सम्हाल्नु भएको हुनुहुन्छ, छोराछोरी, इष्टमित्र, कुल कुटुम्बहरुमा दखल छ तपाईहरुको, तपाईहरुलाई थाहा छ। शिकायत लिएर आउने प्राय ठीक हुन्छन्, सही हुन्छन् भन्ने कुरो हुँदैन। त्यसकारणले तुरन्त त्यसका सन्दर्भमा कुनै पनि कुरा गर्नु जल्दीबाजी हुन्छ। ओके, पछि हेरौँ। अथवा आफूलाई पहिलेदेखि थाहा छ यसमा भूल कसको छ भनेर, अनि त्यो शिकायत लिएर आउनेलाई यदि होइन यस्तो नगरेको भए हुन्थ्यो नि भनेर भन्यो भने बहुतै नराम्रो लाग्दछ। किनभने आशा अर्कै लिएर गइएको हुन्छ। कि गुरुदेवको चरणमा पुगेर शिकायत भयो भने मेरो प्रशंसा हुनेछ, जसको शिकायत लगेको छ त्यसलाई गुरुजीले फटकार्नुहुन्छ, केही भन्नुहुन्छ भन्ने खालको भाव हुन्छ। जस्तो घरमा पनि त दुईटा नानीहरू छन्, एउटा नानी शिकायत लिएर आयो मलाई फलानाले यस्तो गर्यो भनेर, अनि यदि उसलाई राम्रो गरेर उसलाई फटकार्यो भने हुनसक्छ भूल कसको छ। त्यसकारणले तटस्थ भएर विचार गरेर समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। तर हामीलाई नराम्रो लाग्दछ, किनभने हामी जे चाहन्छौँ त्यो भएन। अनि त्यसो हुँदाखेरि कोही बेला धेरै नराम्रो पनि लाग्न सक्दछ। त्यसकारणले हाम्रो जुन वचन हो त्यो अलग्गै खालको हुन्छ, हामीलाई राम्रो लाग्ने कुरा अलग्गै हुन्छ। तर भगवान श्री कृष्ण के भन्नुहुन्छ, परमम वचः, तिमीलाई प्यारो मात्रै लाग्ने होइन, परम अत्यन्त श्रेष्ठ वाक्य म तिमीलाई भन्छु, श्रेष्ठ वचनहरू म तिमीलाई भन्छु। र वास्तवमा जीव मात्रको लागि परम श्रेष्ठ वचन के हो? मनुष्य जीवनको म तपाईहरुलाई पनि एउटा प्रश्न गर्न चाहन्छु, आफूलाई पनि, म स्वयं पनि आफूलाई प्रश्न गर्दैछु। हाम्रो जीवनको परम श्रेष्ठ कुरो के हो? परम श्रेष्ठ कुरो हाम्रा जीवनको, मनुष्य जीवनको परम श्रेष्ठ कुरो के हो? धेरैपल्ट प्रवचनमा शास्त्रका कुराहरू, महात्माहरूबाट सुनिएका कुराहरूलाई हजुरहरूको सामने म निवेदन गर्दछु।
हाम्रो सबभन्दा प्रायोरिटी जीवनको वास्तविक हाम्रो काम के हो? जीवको एक मात्र सबैभन्दा पहिलो प्राथमिकता हो आफ्नो कल्याण गर्नु। त्योभन्दा प्राथमिकता जीवको अर्को हुनै सक्दैन। धेरै कुराहरूका प्राथमिकता आए। एउटा विद्यार्थीलाई राम्रो नम्बर लिएर आफ्नो विषयमा राम्ररी दखल दिएर राम्रो भन्दा राम्रो मार्क्समा उत्तीर्ण हुनु एउटा विद्यार्थीको प्रायोरिटी हो। विद्या पढिसकेपछि राम्रो भन्दा राम्रो ठाउँमा राम्रो जागिरमा लाग्नु उसको अर्को फर्स्ट प्रायोरिटी हुन्छ। अब जीवन सेट भइसकेपछि केटा अथवा केटीले आफ्नो क्यान्डिडेट राम्रो चुनेर अनि त्यसको पछि अब जीवनलाई अगाडि बढाउनु उसको त्यतिखेरको त्यो त्यो एउटा प्रायोरिटी हुन्छ। अब त्यसको पछि पैसा रुपियाँ पनि राम्रो आउँदैछ, बस्ने आसियाना पनि राम्रो भएको छ, सबै कुरो क्रियाकलापहरू राम्रो मिलेको छ, तर 3-4 वर्ष भइसक्यो घरमा सानो शिशुको आगमन भएको छैन। अब परेशान हुन्छन् मान्छेहरू। अब घरका मान्छेहरू पनि परेशान हुन्छन् र हिजो आज यंगस्टर्सहरूको अलिकति भावना अलग्गै खालको हुन्छ। अलिकति राम्रो सेट भएर अलिकति 2-3 वर्ष राम्रो इन्जोय गरेर अनि त्यहाँबाट मात्रै सन्तान उत्पन्न गर्ने। हरेक चिजमा अहिलेको यंगस्टर्सहरू प्रोग्राम बनाउँदछन्। एउटा नानी भएपछि अर्को नानी पछि कहिले हुने, कतिजना हुने, यी सब कुरोको एउटा प्रोग्राम बनाउँदछन्। तर पुरानो जमानाको कस्तो विचित्र कुरो हुन्थ्यो। हाम्रो बाबा आमाहरूले 5-5, 6-6 जना सन्तानहरू उत्पन्न गरेर सबैलाई पढालेखा बनाएर सबैलाई तयार गरेर सबैलाई काममा पनि लगाउँदथे। कुनै झन्झट हुँदैन थियो। अहिलेको मैले त विशेष गरेर त्यो महानगरहरूमा र खास गरेर अमेरिकातिर हाम्रो मान्छेहरूलाई देखेको छु। फर्स्ट शिशु जब आगमन हुन्छ त्यो आगमन हुँदाखेरि एक्साइटमेन्ट र त्यसका पछि उनीहरूको त्यो जुन त्यसमा जुन संलग्नता हुन्छ हो भयङ्कर। हाम्रो एउटा गुजराती भक्त ह्युस्टनमा भर्खर नानी शिशु जन्मेको, अनि बार छोरीको घरमा आमा गएर बस्नु पर्थ्यो छोरीको नानीलाई सघाउनको लागि। श्रीमान चाहिँ एक्लै हुँदा रहेछन् अनि मन्दिरमा आएर मसँग बस्थे, परम भक्त मेरो। अनि कुरो काने म तपाईँ जानु भएन? के जानु, किन जानु? किनभने उहाँ गयो भने ज्वाइँले त त्यति भनिहाल्दैनन्, भन्न त भन्छन् ज्वाइँले पनि, तर छोरीले टिभी नचलाउनुहोस्, टिभीको आवाजले नानीको दिमागमा असर पर्दछ, नै यो नगर्नुहोस्, नानीलाई छुन गयो पहिले हात राम्रो धोएर आउनुहोस्। बार त्यो जसलाई हामीले पालन पोषण गरेर सिकाएर आएती ठुलो त्यो नानीहरू हामीलाई सिकाउँछन् बार। मलाई त झन्झट लाग्छ। मजा जरुरत परे मैले भनेको छु, मेरो जरुरत छ भने मलाई बोलाउनु, अनि म कोही कोही बेला नातिनीको मुख हेर्न जान्छु, बस द्याट्स इट। अनि कोही कोही बेला बाबा नानी हेरिदिनुहुन्छ, म आज काममा 3-4 घन्टा गएर नो, दिस इज नट माई जब। तिमीहरूको नानी भरे अप्ठ्यारो केही भयो भने मलाई भन्छौ, नो, दिस इज नट माई वर्क। बेबी सिटिङमा दिएर आओ। मतलब एउटा दैनन्दिन कुरो म तपाईँहरूलाई भन्दैछु। विचित्र भाव, इन्फर्मेसन धेरै भएर यङ कपलहरूले जब पहिलो नानी जन्माउँछन् गुगलमा हेरेर सर्च गरेर डाइपर कस्तो चाहिन्छ, खिलौना कस्तो चाहिन्छ, यो कस्तो चाहिन्छ, अरे बाप रे बाप, भगवान। त्यसकारणले सबैको आफ्नो प्रायोरिटी आफ्नै खालको छ। तर सबभन्दा आश्चर्य के छ भने 70 वर्ष पुगेको मान्छेलाई पनि अब मर्ने मेरो प्रायोरिटी हो, त्यसकारणले अब मैले मृत्युको तयारी गर्नुपर्छ भन्ने कुरो लाग्दैन। हामीलाई पनि नलाग्ने होला सायद, तर मृत्यु मेरो अब प्रायोरिटी हो, किनभने त्यही साँचो कुरो हो, त्यो कसैलाई पनि लाग्दैन।
सक्दैन। जीवनको अन्तिम मुकाममा पनि, अन्तिम क्षणमा पनि जिजीविसा हुन्छ, बाँच्ने आशा हुन्छ, अझै बाँच्न पाए हुन्थ्यो, अझै बाँच्न पाए हुन्थ्यो। त्यसकारणले जीव मात्रको परम उद्देश्य के हो? मैले प्राय नेपालमा कथा गर्दाखेरि, कहीँ पनि कथा गर्दाखेरि एउटा कुरो बडो विनम्रतापूर्वक निवेदन गरेको छु। जीवनको पहिलो उद्देश्य आश्रम बनाउनु होइन। जस्तो काठमाडौँमा चाबेलमा हाम्रो भव्याति भव्य आश्रम तयार हुँदैछ। प्रभु जान्नुहुन्छ कहिले हुन्छ, किनभने कल्पना पनि थिएन त्यस्तो हुन सक्छ भनेर। हुँदैछ, ठुलो काम हुँदैछ। म जस्तो एउटा अकिञ्चन साधुबाट भक्तहरूको सहयोगले हुँदैछ। तर जीवनको परम उद्देश्य त्यो आश्रम, मैले बार बार भनेको छु, आश्रम बनाउनु होइन। जीवनको पहिलो उद्देश्य हो कृष्ण भक्तिको प्रचार गर्नु। कारण के छ भने बडो बुद्धि लगाएर हामी हेरौँ, अत्यन्त ध्यानले हेरौँ, मनुष्यको परम कर्तव्य जुन अरू योनिहरूमा हुन सक्दैन। हेर्नुहोस्, आनन्द भन्ने कुरो मैले बिचमा कुरा गरेका छन्। कोही कोही बेला तपाईँ आश्चर्य मान्नुहुन्छ, धनी मान्छेले पालेको कुकुरले हामीभन्दा धेरै आनन्द गर्दछ, बहुत आनन्द गर्दछ। घरमा कुकुर पालेको छ भने सँगै पनि कुकुर नै सुत्दछ। सोफा उसको लागि अलग हुन्छ। तपाईँ यो पेट्स मार्केटमा गएर हेर्नुहोस्, बडा बडा ठुल्ठुला स्टोरहरू छन् पेट्सका, उनीहरूको लागि तपाईँ हेर्नुहोस् गजबको छ। त्यसकारणले यदि जीवन, यो मनुष्य जीवनको सन्दर्भलाई जुन मनुष्यबाट मात्र हुन सक्छ त्यो काम हो जीवनको उद्धार, आफ्नो कल्याण। जो पशुबाट, पशुले आफ्नो कल्याण गर्न सक्दैन, देवताहरूले पनि आफ्नो कल्याण गर्न सक्दैनन्। आफ्नो कल्याण केवल मनुष्य जीवनबाट मात्र हुन सक्दछ। भागवतको त्यो श्लोक मैले निवेदन गरेको छु, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम न तरेत्स आत्मा सो कृत निंदक मंदमति आत्महनन गति जाए। सुखदेव भगवान भन्नुहुन्छ, मनुष्य जीवन पाएर, मनुष्य जीवनलाई उहाँले एउटा नाउ भन्नुभयो, जहाज। र यो समयको समुद्रमा पानीको जहाज छ हाम्रो जीवन रूपी जहाज। तर जहाजलाई ख्याउनका लागि माझी चाहिन्छ। सद्गुरु यसको माझी हुनुहुन्छ। अनुकूल वातावरण हुनु पर्यो, किनभने विन्ड्सहरूको अनुकूल वातावरण छ भने अझै राम्रो हुन्छ। मनुष्य जीवन हामीले पायौँ, संस्कारपूर्ण देशमा हामीले जन्म पायौँ। आज पनि हेर्नुहोस्, विदेशमा जन्मिएका, जसले कृष्ण भक्ति पाएका यी गौरवर्णका या कृष्ण वर्णका जो व्यक्तिहरू छन्, उनीहरू जीवनमा उनीहरू कृष्ण भक्ति पाएपछि एउटा अपेक्षा गर्दछन्, भारतमा जाउँ। भारतमा गएर, नेपालमा गएर कुनै दिव्य नदीको तटमा, कुनै दिव्य मन्दिरमा बसेर केही दिन बसेर अनुष्ठान गरौँ। कारण यो भूमि धन्य धन्य भूमि छ। यो भरतखण्ड भोम भली भरतखण्ड की जहाँ आई निध ने चल्ल प्राण जी भन्नुहुन्छ। भोम भली भरतखण्ड की, भरतखण्डको भूमि परम पावन भूमि छ। यस्तो अनुकूल खण्डमा हाम्रो जन्म भएको छ। फेरि अनायास जीवनको कुनै न कुनै मोडमा हामीले सत्संग श्रवण गर्न पाउँदछौँ। साधु सन्तहरूको सत्संगलाई, प्रत्यक्ष सत्संगलाई अनुभव गर्न पाउँदछौँ। शास्त्रहरूको स्वाध्याय गर्ने मौका पाउँदछौँ। सुखदेवजी भन्नुहुन्छ, यति हुँदा पनि जसले
आफ्नो जीवनलाई कल्याणको बाटोमा लाउन सक्दैन त्यो आत्मघाती हो, आत्महत्यारा हो। त्यसकारणले जीवनको परम उद्देश्य भनेको आफ्नो जीवनको कल्याण गर्नु र परमम वचः अर्जुन तिमीलाई परम श्रेष्ठ वचन म भन्दछु भने परम श्रेष्ठ वचन भनेको अब यहाँ युद्धको कुरो गर्दै हुनुहुन्न भगवान, यहाँ त अब जीवनको सन्दर्भको कुरो गर्दै हुनुहुन्छ। परमम वचः अत्यन्त श्रेष्ठ वचन यानी जीवनलाई कल्याण गर्ने ती श्रेष्ठ वाक्यहरू तिमीलाई म भक्ष्यामी भन्ने छु। अर्को शब्द छ हितकाम्यया, हितकाम्यया हितको इच्छा गरेर तिम्रो हितको लागि, हितकाम्यया। हितकाम्यको अर्थ के छ भन्दाखेरि अर्जुन तिमी मेरो शरणागत छौ, त्यसकारणले मलाई लाग्दछ तिम्रो हित त हुनै पर्दछ कुनै पनि हालतमा। श्रीमद् भागवतको 6औं स्कन्धमा एउटा याद आयो, एकदम तुरन्त स्मृति आयो। साधु सन्तहरू तीर्थयात्रा गर्न निस्केका, अजामिलको गाउँमा पुगेपछि अँध्यारो भयो। आज यिनै अब बास बसौँ, पहिले त पदयात्रा हुन्थ्यो, पैदल यात्रा हुन्थ्यो, बास बसे। बास बस्नका लागि गाउँमा कुनै धर्मशाला खोज्नु पर्यो या कुनै भक्तको जो प्रेमी भक्त हुन् उनीहरूको घर खोज्नु पर्यो। अनि एउटा मान्छेलाई सोध्दा त्यो छोलिया मान्छे पर्यो जसलाई सोधेको थियो। हामी साधु सन्तहरू छौँ 8-10 जना, जो 15 जना कति साधु सन्त छौँ, यहाँ कुनै धर्मशाला छ जहाँ हामी बस्छौँ र केही सिधा सामान पायौँ भने हामी भोजन बनाएर भगवानलाई समर्पण गरेर रात्रिकालीन भोजन गरेर अनि विश्राम गरेर भोलि फेरि तीर्थयात्राको लागि यात्रा सुरु गर्छौँ भन्दा त्यो छुलिया मान्छेले के गरेछ भने गाउँदेखि अलिकति बाहिर बहुत ठुलो घर, त्यो घर छ नि, त्यो परम भक्तको घर जानुहोस् भनेर अजामिलको घर देखायो। अब अजामिल वेश्याको पति भइसकेको छ, त्यसले गर्दाखेरि अब त्यो जुन उनी ती नारी जो छिन् अजामिललाई प्राप्त गरेपछि उनले सम्पूर्ण अभद्र कार्य छोडिदिइसकेकी छ। तर अजामिल अत्यन्त उत्तम जातिको ब्राह्मण, तर यो स्त्रीको सङ्गतले अजामिल बिग्रेको छ। त्यसकारणले अजामिलले मनुष्यले नगर्नुपर्ने सबै काम गर्दछ, त्यसमा पनि ब्राह्मणले नगर्नुपर्ने सबै कार्य गर्दछ। रक्सी पिउने, तास जुवा खेल्ने, लुट खसोट गर्ने, कुटपिट गर्ने इत्यादि कामहरू। सन्ध्याको बेलामा यतिखेर पुग्दाखेरि अजामिल छैन घरमा। सन्तहरूले अलख जगाए, अलख रे मैया अलख। छक्क परिन् ती स्त्री, म जस्तो पापिनीको घरमा अलख जगाएर को आयो? बाहिर निस्किन्। हेर्नुहोस्, परिस्थितिले र प्रलोभनले, ध्यान दिनुहोस्, मान्छेहरूले कहिल्यै पनि स्त्री अथवा पुरुषले कहिल्यै पनि कुनै पनि गलत कार्यमा आफू अगाडि बढ्दछन् भने त्यसका दुईटा कारण हुन सक्दछन्। कोही कोही बेला परिस्थिति अत्यन्त भयङ्कर हुन्छ, जुन परिस्थितिमा आफूलाई जोगाउन, त्यो परिस्थितिमा मुकाबला गर्न, त्यो परिस्थितिमा डटेर त्यो परिस्थितिको सामना गर्न नसकेपछि परिस्थितिले मोड दिन्छ। र प्रलोभनले पनि हुन सक्दछ। जब हाम्रो भित्र प्रलोभन आउँदछ, किन प्रलोभन आउँदछ भन्दा जरुरत भन्दा धेरको कामना गरेपछि प्रलोभन हुन्छ। हेर्नुहोस्, मान्छेलाई मात्र पेट भर्नका लागि, शरीर ढाक्नका लागि, सामान्य कुरो गर्नका लागि धेरै नराम्रो काम गर्न पर्दैन। प्राय नराम्रो काम प्राय गर्न पर्दैन। यदि मजदुरी गरेर भए पनि जीवन राम्ररी यापन हुन सक्दछ, जीवन व्यतीत हुन सक्दछ। तर जब देखासेखी गरेर अनि स्त्री अथवा पुरुषलाई
त्यो देखा सेखीलाई पूर्ण गर्नका लागि अगाडि बढ्दछ मान्छे र आफ्नो औकातले जब भ्याउँदैन, नभ्याएपछि अनि गलत कदमहरू गलत जग्गामा पर्न थाल्दछ। हामी यस्ता सबै कुराहरूलाई राम्ररी अनुभव गरेर जानेका कुराहरू मान्छे गलत कार्य गर्दछ, मुकाबला गर्न सक्दैन। तर मनमा अत्यन्त उत्कृष्टता होइन, निकृष्ट कामनाहरूका उत्तेजना छन्। त्यसकारणले यसलाई भरण पोषण गर्नका लागि अब गलत कदम चलाउनु पर्दछ। अच्छा, गलत कदम भनेको यस्तो खतरनाक कदम हो। भर्तृहरिले वैराग्य शतकमा लेख्नुहुन्छ, विवेक भ्रष्टानाम भवति विनिपात शतमुख। पहिलो खेप एउटा गलत कदम चलाएपछि अब अगाडि त आफै गलतमा कदमहरू लाग्दछ, आफै जान्छ। एकपल्ट चिप्लिँदाखेरि अलिकति बच्न सक्यो भने, एकपल्ट चिप्लिँदै बच्यो भने ऊ जीवनभरि बस्दछ। तर एकपल्ट चिप्लियो भने अनि त्यहाँबाट त बस चिप्ले अब सिधै गएर नरकमै बास हुन्छ, गाह्रो हुन्छ। शिवपुराणमा चञ्चुलाको प्रसङ्गलाई हेर्नुहोस् त, अद्भुत प्रसङ्ग छ चञ्चुला र बिन्दुकको। जस्तो धुन्धुकारीको प्रसङ्ग छ, त्यस्तै शिवपुराणमा चञ्चुला र बिन्दुकको प्रसङ्ग छ। त्यसकारणले जीवन प्रारम्भमा नै यदि जीवन लडखडायो भने अनि अब मान्छेहरूलाई गाह्रो हुन्छ। त्यसकारणले मान्छेले दुई स्थितिमा कदम चलाउँछ। मैले प्राय निवेदन गरेको छु, व्यापारी होस् अथवा कर्मचारी होस्, यति पर्याप्त उसले पाउँदछ, यदि नियमपूर्वक मेहनतपूर्वक उसले काम गर्ने हो भने आफ्नो भरण पोषण र कुटुम्बको भरण पोषण गर्नका लागि लगभग पर्याप्त हुन्छ। अलिकति मेहनत गर्नुपर्छ। तर लोभको त पेट कहिल्यै पनि भरिँदैन, प्रलोभनको पेट कहिल्यै पनि भरिँदैन, उत्तेजनाको पेट कहिल्यै पनि भर्न सकिँदैन। यो त भयङ्कर भूख हो यो। त्यसले गर्दाखेरि यो बडा गजबको प्रसङ्ग छ। भगवान श्री कृष्णले भन्नुहुन्छ अर्जुनलाई, अर्जुन हितकाम्यया, तिम्रो हितलाई ध्यानमा राखेर, किनभने तिमी मेरो अत्यन्त प्रिय छौ, प्रियमाणया, तिमी मेरो बहुत प्यारो छौ। किन प्यारो छौ तिमी? तिमी मेरो फुपूको छोरो हो भनेर प्यारो होइन, अथवा तिमी मैले भनेको मानेर युद्ध गर्दछौ, नै। तिमी मेरो मित्र पनि हौ र तिमीले जुन दोस्रो अध्यायको 7 श्लोकमा जुन शरणागति तिमीले देखायौ, पहिले त धेरै बाठा कुरा गर्यौ, तर लास्टमा गएर हे कृष्ण, मोहले मेरो बुद्धि ढाकिदिइसकेको छ। यानि म बुद्धिबाट हीन भइसकेको छु, मेरो विवेक भ्रष्ट भइसकेको छ। त्यसकारणले मेरो हित केमा हुन्छ अथवा केमा हुँदैन अब मैले जान्दिनँ यस कुराका लागि। त्यसकारणले म हजुरलाई सोध्न आएको। कृष्ण भन्नुहुन्छ, चलो सोध्न आयो, तर मलाई जरुरी थोडी छ तिमीलाई बताउन, आई डोन्ट केयर। तर अर्जुनले भन्छ, नै, म शरणागत भएर आएको छु, म हजुरको चरणमा पूर्ण रूपमा निवेदित भइसकेको छु। साधी माम त्वम प्रपन्नम, म प्रपन्न छु, म हजुरको शरणागत छु। त्यसकारणले मलाई साधी शिक्षा दिनुहोस्। किन? शिष्यस्तेहम, म शिष्य भइस, अहम ते शिष्य, म हजुरको शिष्य भएको छु। जब ब्रह्म विद्याको लागि शरणागत हुन्छ, भावपूर्ण ढङ्गले शरणागत हुन्छ, हृदयबाट सरलतापूर्वक शरणागत भएपछि दिन नखोज्दा पनि आफै भित्रबाट प्रकट हुन्छ। कसैलाई पनि प्रणाम गर्नुहोस् तपाईँ, आशीर्वाद आफै भित्रबाट निस्किन्छ, आशीर्वाद। तर माग्दाखेरि आशीर्वाद पाउन त पाइएला, तर त्यो आशीर्वादको धेरै महत्त्व हुँदैन। आज बिहान प्रातःकाल 8 बजेसम्म मन्दिरमा म तारतम बानीको पाठ गर्दछु। बसेर पाठ गर्दै थिएँ, टाढाबाट एउटा ग्रुप आयो।
पाँचजनाको। मलाई लाग्दछ छोरा र छोरी इक्जाममा केही राम्रो पास गरेर आयो होला। आउने बित्तिकै मैले सोधेँ कहाँबाट आयो? हो 2.5 घन्टाको बाटो आएछ। ठिक छ, जे गर्नु छ गर, पुजारीजी आउँदै हुनुहुन्छ, चिया पकाएर खुवाउनुहुन्छ भने म आफ्नो पाठमा लागेँ। सोधेँ मैले कोई विशेष काममा आएका हो? न हम दर्शन करने आए हैं। अच्छा ओके, जाओ जाओ दर्शन करो, नीचे दर्शन करो, जहाँ जहाँ करना हो करो दर्शन भने म आफ्नो पाठमा लागेँ। फेरि एकछिनमा आए कि मलाई भने स्वामीजी वो दीवा दीजिए न, हम घर से लाना भूल गए। दिवासडी भनेको माचिस र एउटा दियो, मैले त्यो पनि दियो। सोधेँ मैले कुनै विशेष काम? मलाई केही भनेन। पछि जब म आफ्नो पाठ सकेर, आज शनिबार पनि हो र गणेश चतुर्थी पनि हो, तसर्थ 12 बजेसम्म म अन्नहरू केही पनि खान्न। त्यसकारणले म नास्ताहरू केही गर्नु थिएन, सिधै माथि आएँ। आउने बेलामा पुजारीजीले केही भन्दै हुनुहुँदो रहेछ, नानीहरूलाई ल्याएको गुरुजीलाई, गुरुजीसँग आशीर्वाद लिएनौ तिमीहरूले? म सिडीमा आइसकेको थिएँ। अरे जाओ जाओ गुरुजी से आशीर्वाद लो। मैले एउटै कुरो भने, अरे तुम लोग आ गए हो, यही आशीर्वाद है, जाओ भनेर म माथि आएँ। मतलब के हो भन्दा पहिले आउँदा उनीहरूले के सोचे? गुरुजीलाई दक्षिणा दिनु पर्दछ या गुरुजीलाई के गर्नु? मैले सोधेँ कुनै विशेष कामले आएका हो? नयाँ चेहरा देखेपछि। तर पहिले भनेनन् उनीहरूले। मतलब के हुन्छ भन्दाखेरि जब व्यक्ति आउने बित्तिकै अथवा त कुनै पनि प्रकारले उसको शरणागतिको भाव थाहा हुने बित्तिकै हृदयबाट आफै प्रकाशित भएर भाव निस्किन्छ, तथास्तु भन्ने भाव निस्किन्छ। हेर्नुहोस्, कुनै पनि मन्दिरमा जाँदाखेरि मन्दिरको मूर्तिले अथवा मन्दिरको छविले, मन्दिरको कुनैले, यो त हाम्रो श्रद्धा हो कि त्यहाँबाट केही कृपा प्राप्त हुन्छ भन्ने कुरो। जबसम्म हाम्रो श्रद्धामा परिपक्वता आउँदैन, संसारको कुनै मूर्ति, संसारको कुनै विग्रह, संसारको कुनै यस्तो देवालय छैन तपाईलाई आशीर्वाद दिनु। हाम्रो श्रद्धा भावापन्न अवस्थाले मात्र हामीमा त्यो कुरोको रिफ्लेक्सन हुन्छ। यो कुरो बहुत ध्यान राख्नुपर्छ। मूल कुरो भगवान श्री कृष्णले भन्नुहुन्छ, 2-3 कुरो यहाँ, यो जुन पहिलो श्लोकमा ध्यान दिने खालका कुराहरू छन्। अर्जुन, म तिमीलाई त्यो परम श्रेष्ठ कुरा भन्दछु, तिमी योग्य छौ। तिम्रो योग्यताको लागि अरू जग्गा पनि भगवानले पहिलेका अध्यायहरूमा पनि हामी सुनेर आइसकेका छौँ। यसका लागि एउटा योग्यता के छ? भगवानले भन्नु भूय एव, फेरि पनि, यानी मैले पहिले पनि भनेको छु, तर मलाई लाग्दछ तिमीले अझै पनि तिम्रो जहनमा, तिम्रो हृदयको भित्र रहेको अन्धकार अझै पनि मेटिएको छैन। तिम्रो मोहको अन्धकार अझै पनि हृदयको कुनै न कुनै हृदयाकाशमा व्याप्त छ अन्धकार। जब तिमी आएका छौ मेरो शरणमा भने नितान्त रूपमा सम्पूर्ण अन्धकारलाई समाप्त बनाउन मेरो कर्तव्य हो। त्यसकारणले फेरि पनि म तिमीलाई यी प्रिय कुराहरू जुन मैले अरू अध्यायमा धेरैपल्ट तिमीलाई भनेर तिम्रो अन्तरको जिज्ञासाको समाधान, तिम्रो अन्तरको अन्धकारको सम्पूर्ण विनाश गर्ने कोसिस गरेको छु। तर त्यही कुरो मलाई जहाँसम्म लाग्दैछ, श्री कृष्ण को हुनुहुन्छ? तन की जाने, मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छिपी है जिनके हाथ में डोरी। सब कुरो जान्नुहुन्छ। र म फेरि पनि, भूय एव को अर्थ हो फेरि पनि, यानी मैले पहिले धेरै खेप भने, तर फेरि पनि म भन्छु। किन भन्दा हित काम्यया, म तिम्रो हित चाहन्छु। हेर्नुहोस्, भगवानको एउटा नाम हो सुहृद। सुहृद शब्दको अर्थ हो मित्र। तर मित्र नलेखेर सुहृद लेख्नुको अर्थ के हो भने मित्र सम्भव छ कुनै पनि प्रकारको हेल्प गर्दाखेरि, कुनै पनि प्रकारको सहयोग गर्दाखेरि प्रति सहयोगको कामना गर्दा होला। जस्तो आजकल ग्रुप सिस्टमले
पार्टीहरू, सानो सानो पार्टीहरू भेला हुने कामहरू हुन्छ नि। जस्तो हाम्रो नेपालमा त त्यो के भन्छ त्यसलाई, 10-15 जना मिलेर पैसा बाँडेर पनि के गर्ने, ढिकुटी त्यस्तो खेल्ने। अब अहिले हरितालिका तीज आएको छ तपाईँको घरमा। यसपालि त लकडाउनले गर्दा कम होला, तर पनि फेसबुकमा दिदीबहिनीहरू सजधज भएको देख्दाखेरि त खुसी लागेको छ। तीज लागेको छ राम्ररी। मतलब के छ, अरूका घर घरमा गएपछि आफ्नो मनमा पनि इच्छा हुन्छ नि त कि अब हाम्रो घरमा पनि बोलाउनु पर्छ, नभएदेखि यो ठिक हुँदैन। अरूका घरमा गएर खाएर अरूका घरमा इन्जोय गरेपछि त मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ। त्यसले गर्दाखेरि तर मित्रमा यो हुन सक्दछ कि म उपकार गर्दछु, प्रति उपकारको भावना, मलाई पनि त्यसमा केही प्राप्त होस् भविष्यमा मलाई जब पर्दाखेरि। तर सुहृद शब्दको अर्थ हो अकारण करुणा वरुणालय। कुनै पनि कारण छैन, बिना कारण प्रभु हित गर्नुहुन्छ, कोही पनि कारण छैन। कतिखेप चिन्तनमा यस्तो आउँदछ, परमात्माले जुन कृपा गर्नुहुन्छ त्यसको यदि अनुभव गर्ने हो भने आँखा रसाएर आउँछ। हामीमा त्यति भक्ति पनि छैन, हामीमा त्यति ज्ञान पनि छैन, हामीमा त्यति शुद्धता पनि छैन, हामीमा त्यति निर्मल भाव पनि छैन। तर परमात्माको कृपा अलौकिक कृपा छ, अनहोनी कृपा छ, अहैतुकी कृपा छ। यसको कारण के हो? हामीलाई हेरेर यदि कृपा गर्ने हो भने त हामी त्यो योग्य नै नहोला परमात्माको कृपालाई प्राप्त गर्नका लागि। एउटा भजनको टुक्रामा तपाईहरुले सुन्नु भएको छ, सुनते हैं तेरी रहमत दिन रात बरसती है, एक बूंद जो मिल जाए कली मन के खिल जाए, राधे तेरे चरणों की गर धूल ही मिल जाए। अनि के भन्छ भक्तले, नजरों से गिराना ना चाहे जो भी सजा देना, नजरों से जो गिर जाए मुश्किल ओ संभल पाए, राधे तेरे चरणों की। परमात्मा स्वरित हुनुहुन्छ, कृपा गरेको गरे गर्नुहुन्छ। त्यसकारणले प्राणनाथजीले अर्जीमा भन्नुहुन्छ, पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियू जी, हम जैसी तुम जिन करो मेरा तलफ तलफ जाए जीवन। मलाई हेरेर कृपा नगर्नुहोस्, किनभने मलाई हेर्नुभयो भने त मलाई कृपा होइन घृणा गर्न पनि लायक छुइने तपाईको। तपाईले मलाई घृणा गर्ने पनि योग्य छैन मेरोमा। तर मलाई थाहा छ तपाई कृपा दयालु परम दयाको सागर हुनुहुन्छ। हे नाथ, हे कृपा सिन्धु, हे करुणा वरुणालय, कृपा गर्नुहोस्। हित काम्यया, तिम्रो हितलाई कामना ध्यान राखेर हित गर्ने इच्छाले, किन प्रिय मानया, म तिमीलाई बहुत प्यारो गर्दछु, तिमी अत्यन्त प्रिय हो मेरा। भगवानले हामीले पहिलेका श्लोकहरुमा पढिसक्यौं। भगवान भन्नुहुन्छ मेरा लागि कसैप्रति राग र कसैप्रति द्वेष छैन, म सबैलाई समान मान्दछु। भगवान भन्नुहुन्छ समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, मेरो कोही सब मेरा लागि बराबर छ, न द्वेष छ न प्रिय छ। तर अगाडि गएर के भन्नुहुन्छ, सबै कुरो ठिक छ, तर जो मेरो भक्त छ, यानी जो मसँग बेपनाह मोहब्बत गर्दछ मसँग, उसलाई त म विशेष प्रेम गर्दछु। कृष्ण भन्नुहुन्छ त्यसलाई म बहुत प्रेम गर्दछु।
अर्जुन, त्यसकारणले प्रिय मानया, तिमी मेरा लागि अत्यन्त प्रिय छौ, मसँग प्रेम गर्दछौ तिमी, तसर्थ तिम्रो हितको लागि म तिम्रो जीवनको कल्याण होस् त्यस्ता खालका वाक्य ती कुराहरू म तिमीलाई भन्छु। रामचरितमानसमा भगवान शिव पार्वतीलाई भन्नुहुन्छ, उमा राम समहित जग माही, गुरु पितु मातु बंधु प्रभु नाही। परमात्मा परम दयालु परम उमा भगवान शिव आँखामा डबडब आँसु ल्याएर भन्नुहुन्छ, ए उमा, हे पार्वती, परमात्मा जस्तो कल्याण गर्ने अरू कोही पनि हुन सक्दैन। आउनुहोस् अब श्लोक नम्बर 2 मा हामी प्रवेश गरौँ। बहुत बहुत प्रिय वाक्य छ। म त्यो एउटा श्लोक खोजिरहेको थिएँ, गीताको श्लोक होइन, तर गीता सुनाइसकेपछि महाभारतको युद्धपछि, महाभारतको युद्ध भयो, सर्वनाश भयो, केही मान्छे बाँचे, युधिष्ठिर महाराज हुनुभयो, द्रौपदी महारानी भइन्, कुन्ती राजमाता हुनुभयो, धृतराष्ट्र गान्धारीलाई पूर्ण सम्पूर्ण आफ्ना छोराहरूले भन्दा धेर सम्मान दिएर राखे। यद्यपि धृतराष्ट्रलाई त्यति सम्मान दिएर राखे तापनि धृतराष्ट्रको मनमा पाण्डव प्रति अझै पनि द्वेष छ। त्यसकारणले त भीमलाई, भीम म तिमीलाई गला मिल्छु आऊ भन्दाखेरि भगवानले भीमलाई हटाएर फलामको भीम दिँदाखेरि धृतराष्ट्रले त्यो फलामको भीमलाई, जो ठोस फलाम छ त्यसलाई आफ्नो हातले कच्याकुचुक बनाइदियो। फलामको भीम, भीमभन्दा धेरै बलियो फलाम, त्यसको भीम। यदि भीम गएको भए भीमको हालत के हुने थियो? चकनाचुर, चूर्ण चूर्ण बनाइदिनु थियो। किनभने धृतराष्ट्र अन्धो, बहुत अन्धो, त्यसै पनि बलवान हुन्छ, प्रज्ञाचक्षु, सूरदास बहुत बलवान हुन्छ। महाभारतको युद्ध सकियो, सकेपछि भयो, शान्तिले बसेका बेलामा अब युधिष्ठिर महाराज राज गर्न थाल्नुभयो। युधिष्ठिरका मनमा धेरै पीडाहरू छन्। यो राज्य पाए तापनि युधिष्ठिर कहिल्यै खुसी हुनु भएन। तर यसरी नै बसेका बेलामा अर्जुनले एउटा प्रश्न गरे, बडो मिठो कुरा छ, सुन्नुहोस्। यो श्लोक म बार बार खोजेको थिएँ, श्लोक आज पाएँ मैले। महाभारतको श्लोक हो, आश्व पर्वको। भगवान श्री कृष्णलाई अर्जुनले प्रेमले प्रार्थना गरे, प्रभु। गीता पछि अर्जुनको भावमा परिवर्तन। अर्जुन पहिलेदेखि नै भावापन्न व्यक्ति हुन्, भक्त हुन्। भक्तोसी में सखा चेती रहस्यम हे तदुत्तमम। भगवानले नै भन्नुभएको छ, तिमी मेरो भक्त पनि हौ, सखा पनि हौ, सुहृद पनि हौ, मित्र पनि हौ तिमी। अब बसेपछि अनि अब एक दिन अर्जुनले, बडो सभा, चखिलो मिठो सभा बसेको थियो। अर्जुनले हात जोडेर प्रार्थना गरे, कृष्ण, एउटा प्रार्थना गर्दछु, हजुर मेरो मित्र पनि हुनुहुन्छ, हजुर मेरो मामाको छोरो पनि हुनुहुन्छ, हामी हम उम्र हौँ। म एउटा कुरो सोध्न चाहन्छु। तपाईले महाभारतको त्यो युद्ध हुनुभन्दा अगाडि ब्याटलफिल्डमा, कुरुक्षेत्रको मैदानमा मलाई जुन उपदेश दिनुभयो, अलौकिक अलौकिक अप्रमेय अलौकिक उपदेश दिनुभयो। तर त्यतिखेर एक त मेरो दिमाग बिग्रेको थियो, मोहको दलदलमा म फँसेको थिएँ। अनि अब अर्को कुरो, म फेरि युद्धमा लागेँ। अब युद्ध त विचित्र भयो, तपाईँलाई थाहै छ। अभिमन्यु मर्दाखेरि म अलिकति अस्तव्यस्त भएँ, जयद्रथलाई मार्नु पर्यो। कौरवहरूले युद्धको मर्यादालाई तोडेको हुनाले हामीले पनि मर्यादा विहीन राजनीति प्रेरित युद्ध गर्नु पर्यो। यी सब झन्झटले तपाईले मलाई सुनाउनु भएका कुरा, धेरै कुरा याद छन्, धेरै कुरा बिर्सेँ मैले। अब कुनै काम छैन, आनन्द छ, मस्त छ, बहुत आनन्दले बसेको छ, सब अनुकूल छ। त्यहाँ त युद्धको मैदान, टन्टलापुर घाम लागेको छ, एक दूसरा खुनको प्यासा भएका छन्, अनि
त्यो बेलामा यो सुनाउनु भयो तपाईँले, सुने मैले, तर धेरै कुरो मैले बिर्सेँ। अब अहिले यस्तो शान्ति छ, बस्ने ठाउँ पनि बडा राम्रो छ, हजुर पनि सुयोग्य आसनमा विराजमान हुनुहुन्छ, हावा पानी यताउता अनुकूल प्रतिकूल सबै कुरो छ, जे मागे त्यो त युद्धको मैदानमा उभिएर गरेको। त्यस कारणले त्यो गीता फेरि एकपल्ट मलाई सुनाउनुहोस्। श्री कृष्ण के भन्नुहुन्छ, यो बहुत ध्यान दिएर सुन्नु होला। श्री कृष्ण के भन्नुहुन्छ, पहिले म श्लोक भन्छु तपाईलाई। न शक्यं तन्मया भूयस तथा वक्तुमशेषतः परम हि ब्रह्म कथितं योगयुक्तेन तन्मया। म हिंदी को ठ्याक्कै अर्थ सुनाइन्छु तपाईहरुलाई। भगवान अर्जुन से बोले, वह सबका सब उसी रूप में फिर दोहरा देना अब मेरे बस की बात नहीं है। ध्यान दिएर सुन्नु होला। वह सब भनेको महाभारतको युद्ध मैदानमा एक से एक जुन कुरो मैले तिमीलाई सुनाए, वह सब ज्यों का त्यों भनेको यथा पूरा त्यही ढंगको उसी रूप में, त्यही रूपमा, त्यही मोमेन्टमा, त्यही जोशमा फिर दोहरा देना, त्यो कुरो सुनाउनका लागि अब मेरे बस की बात नहीं है। शब्द हेर्नुहोस्, मैले अब यो काम गर्न म असमर्थ छु। मेरे बस की बात नहीं है, मेरो सामर्थ्य भन्दा माथिको कुरो हो। क्यों? उस समय अर्जुन, उस समय योग युक्त होकर के ही मैंने परमात्म तत्व का वर्णन किया था। ध्यान दिएर सुन्नु ल। म यो श्लोक खोजेको बिर्सेछु, मस्तिष्कबाट गएछ, कहाँ छ भन्न खोजिरहेको थिएँ। परम हि ब्रह्म कथितम योग युक्तेन तन्मया। हेर्नुहोस्, महाभारतको युद्धमा, त्यो बेटल फिल्डमा तन्मय भएर, तन्मयको अर्थ हो तदाकार सब कुरो बिर्सेर। अब यसरी बिर्सिने काम हामी कम गर्दछौँ, किनभने हामी भजन गर्न लाग्यौँ भने पनि मन हाम्रो दौडिन्छ। पूजा गर्न गयौँ भने अब मन्दिरमा पूजा गर्न थाल्छौँ, उता जुत्ता कसैले चोर्यो कि भन्ने उता ध्यान हुन्छ हाम्रो, अथवा जेब कसैले काट्दछ कि त्यता पनि ध्यान हुन्छ। तन्मय भनेको जे गर्न खोजिन्छ त्यसमा चुर्लुम्मै डुबेर, यानी 100% कन्सन्ट्रेसन। त्यस्तो भएर त हामी गर्दैनौँ काम। कोही कोही बेला हुन सक्छ हाम्रो दिदीबहिनीहरू कुनै सिरियल हेर्दाखेरि कराईमा सब्जी डढेको चाल नपाउन सक्ने स्थिति हुन सक्दछ दिदीबहिनीहरूलाई, किनभने दिदीबहिनीहरू जे गर्दछन् तन्मय भएर गर्दछन्। अब अहिले तीजको बेलामा श्रृंगार गर्नका लागि दिदीबहिनीहरू तन्मय भएर श्रृंगार, किनभने यही बेला हो बाहिर केही देखाउनका लागि। पुरुषहरूलाई बहुत त्यस्तो केही ध्यान हुँदैन पुरुषहरूलाई। यदि कुनै पुरुष बार बार एकदम सजिन्छ भने सम्झिनु यो पुरुषभित्र अलिकति स्त्रीत्व छ। अबदेखि त्यो सजधज के एउटा पेन्ट लगायो, एउटा सर्ट लगायो, सक्यो, हिँड्यो। हिजो आज त त्यो टी सर्टले गर्दा सर्ट पनि लाउन छोडे मान्छेहरू, टी सर्टमै ज्याकेट लगाइन्छन्, भइहाल्छ। तन्मय भगवान जुन कुरो भन्नुहुन्छ, परम हि ब्रह्म कथितम, त्यतिखेर जुन कुरो भयो म तन्मय थिएँ। म तन्मय भएर त्यो परम तत्वको, परमात्मा तत्वको वर्णन जुन भयो अब म गर्न सक्दिनँ। के हो यसको मतलब? हेर्नुहोस्, श्रीमद् भगवद गीता भगवान श्री विष्णुको अवतार कृष्ण बोल्दै हुनुहुन्छ। भगवान श्री कृष्णका तीनवटा स्वरूप मैले बताएको छु। तीनवटा स्वरूप, एउटा भगवान श्री विष्णु कृष्ण, भगवान श्री गौलोकीनाथ कृष्ण अनि परब्रह्म परमात्मा श्री कृष्ण, जसलाई हामी राज्य महाराज भन्छौँ। परब्रह्म, सर्वोत्कृष्ट ब्रह्म, यानी 15वां अध्याय गीताको भाषामा भन्ने हो भने क्षर ब्रह्म कृष्ण, अक्षर ब्रह्म कृष्ण र उत्तम पुरुष कृष्ण। भगवत गीतामा बडो विचित्र छ, किनभने कृष्ण के भन्नुहुन्छ? उत्तम पुरुष म हुँ भन्नुहुन्छ। उतापट्टि के भन्नुहुन्छ? मेरो परमधाम भन्नुहुन्छ। यी सब कुरो कृष्ण भन्नुहुन्छ।
तर मूल रूपमा हेर्ने हो भने अब 10 अध्याय हाम्रो सुरु भएको छ। 10 अध्यायमा हेर्नुहोस्, 10 अध्यायमा भगवानले स्पष्ट रूपमा वर्णन गर्नुभएको छ विभूति योगको वर्णनमा कि म अवतार चलाउने स्वयं भगवान नारायण हुँ, विष्णु हुँ भन्नुहुन्छ। यो जुन 10 अध्यायको वर्णन मतलब पुरै गीताको वर्णन गर्दा कृष्णलाई तपाईँ बुझ्न गाह्रो पर्छ। चौथो अध्यायमा कृष्णले भन्नुभयो सृष्टिको आदि कालमा सूर्यलाई मैले यो ज्ञान सुनाएँ। यसको मतलब यो माथि देखिएको पिण्ड सूर्यलाई त सुनाएको होइन, यो पिण्ड सूर्यमा एउटा सूर्य तत्व छ जसलाई हामी सूर्य भगवान भन्दछौँ। त्यो छ नि त। हिजो अस्ति फेसबुकमा बडा गजब, कति फ्याक पनि न्युज होला, तर हिजो अस्ति कहिले हो एकपल्ट फ्याक हो कि होइन तर हामी विश्वास गर्छौँ यो कुरोलाई। नासा त अब धेरै माथि दौडिरहन्छ। अब अहिले मङ्गल ग्रहमा दौडिने तयारीमा लागिरहेछन् उनीहरूको 24 घण्टा सर्चिङ भइरहन्छ। त्यसकारणले अन्तरिक्षमा अस्तित्वमा अन्तरिक्षमा नासाको क्यामेराले क्याच गरेको तस्विर कि जो फेसबुकमा देखायो त फ्याक पनि हुनसक्छ, आई डोन्ट नो। त्यसले गर्दा त्यस तस्विरमा बहुत स्पष्ट रूपमा रथ घोडाहरू छन्, घोडामा रथ छ अनि रथमा आकृति देखिएको छ। र यो एउटा कुरो। अर्को कुरो, अनि नासाको त्यो जुन क्यामेरामा जुन ध्वनि क्याच गर्ने जुन त्यसमा माइक लगाएको छ, त्यो माइकमा आवाज आएको छ र वास्तवमा त्यो आवाज तपाईहरु सुन्नुहोस्। यदि तपाईहरुको पासमा यदि फेसबुकमा छ भने त्यो आवाज सुन्नुहोस्। ओमको जुन आवाज छ, ओम, यो जस्तै राम्रो भन्दा राम्रो मान्छेले संगीतकारले ओम भन्दा यस्तो ओमको ध्वनि हुन गाह्रो हुन्छ। हिजो अस्ति भर्खर शास्त्रीय संगीतको संसारको सबैभन्दा उत्कृष्ट नाम पण्डित जसराज जी, जो 91 वर्षको उमेरमा न्यू जर्सीमा वहाँ अस्ति 8-10 दिन में वहाँ दाम चल्नुभयो। शास्त्रीय संगीतको यतिखेरको विश्वको सर्वश्रेष्ठ व्यक्ति पण्डित जसराज। मलाई बहुत मन पर्ने, मैले धेरैपल्ट उहाँको संगीत बनारसमा बस्दा पद्मावतीपुरी धाममा अगाडि बसेर उहाँको कन्सर्टहरू मैले सुनेको छु। अद्भुत आवाज, अलौकिक। तर जुन फेसबुकमा जुन सुनियो, अब संगीतको सम्मिश्रण हो, आई डोन्ट नो, तर म भन्न सक्दिनँ। तर यसको अर्थ हुँदैन पनि भन्न सकिँदैन। ओम यस्तो खालको ब्रह्म आवाज हो, ब्रह्मनाद हो ओम। तपाई आफै पनि चकमन्न भएर एकाग्र भएर बस्नुभयो, बिल्कुल चकमन्न भएर बस्नुभयो भने मैले अहिले त्यसलाई ग्रहण गर्न पाइसकेको छुइनँ, प्रयत्नमा छु। तर अत्यन्तै चकमन्न भएर बसेपछि अनि भित्रबाट एउटा आवाज आफै निस्किन्छ, प्रयत्नले होइन, आफै निस्किन्छ, जसलाई कबीरले भने अनहद बागे ढोल रे, अनहदको आवाज निस्किन्छ। अनहद भनेको संसारको बजाइएको आवाज होइन। जसरी प्रकृतिको अस्तित्वमा आफै आवाज एउटा निरन्तर आवाज हुन्छ, त्यसरी नै जब हामी भित्र आफूमा एकाग्र भएर जब अत्यन्त शान्त, मानव मृत्यु नै भइसकेको छ जस्तो, त्यो अत्यन्त मृतप्राय अवस्था, यानी अत्यन्त एकान्त अवस्थामा अनि आफ्नो आवाज आफै निस्किन्छ। त्यो आवाज ओमकारको आवाज हुन्छ। ओमकारको त्यो कोही कोही बेला योगहरू गराउनु पर्दा ओमकार ध्वनि गर्नुपर्छ। ओम, कति सम्प्रदायहरूमा कति जग्गा ओम ओम होइन हामी अर्को भनौँ भनेर आफ्ना इष्टदेवको नाम, म प्रष्ट भन्दिनँ यो कुरोलाई। त्यसकारणले कति सम्प्रदाय घोर सम्प्रदायवाद, तपाईहरुलाई थाहा छ, म आफ्नै सम्प्रदायमा पनि जो अतिशय घोर सम्प्रदायवाद छ त्यसको म खण्डन गर्दछु। घोर सम्प्रदायवाद हुनु हुँदैन।
जब हाम्रो जीवनमा घोर शब्द आयो नि, हामीभन्दा खतरनाक कोही पनि हुँदैन। यी मुसलमानहरू विश्वमा अत्यन्त टेररिस्ट भएर इस्लामिक टेररिस्ट किन भए? कुरानमा सबै नराम्रो कुरो छ भन्ने कुरो छैन। मोहम्मद ध्यानमा एकाग्र भएपछि मोहम्मद मुस्तफामा केही त होला जसले यति धेरै विश्वका मान्छेहरू घोइरेर लागेका छन्। केही त त्यो तत्त्व छ जो यिनीहरूलाई खिचेको छ। सबै नराम्रो कुरो त छैन, तर शरीयतले गर्दा त्यो राम्रो तत्त्वमा उनीहरू पुग्नै सक्दैनन्। शरीयत माने कर्मकाण्ड, घोर कर्मकाण्ड। यो जे भनेको छ त्यही हो, तर त्यसको वास्तविक अर्थ के हो? अर्थलाई त्यसरी नै चर्चमा, अब चर्चमा के छ? ब्रेड बाँडेर हुन्छ भने ब्रेड बाँडेर धर्म परिवर्तन गर, केही बाँडेर हुँदैन भने काटेर भए पनि धर्म परिवर्तन गर। परिवर्तन गराउनु पर्दछ। यसरी नै सनातन धर्ममा पनि खालि घोर कर्मकाण्डी मात्रै भयो। यस्तो भएन भने जसले यज्ञ गर्दैन, जसले, सबको आफ्नो आफ्नो तरिका छ धर्म गर्ने, सबको आफ्नो आफ्नो तरिका छ अन्तरको नादलाई जगाउने। यसरी नै गर्नुपर्छ भन्नु यो खतरनाक कुरो। यसरी नै सम्प्रदायमा, कुनै पनि सम्प्रदायका केही व्यक्तिहरू अन्धो भएर, अत्यन्त सङ्कुचित विचारधाराले युक्त भएर जब अरूको खण्डन मात्र गरेर आफ्नो मण्डन गर्छन्, सम्झिनु यो खतरनाक मान्छे हो। यसले अब कुनै न कुनै टेररिस्ट बनाउँछ भन्ने सम्झिनुहोस्। टेररिस्टको अर्थ केवल बम फ्याँक्ने मात्रै होइन। टेररिस्टको अर्थ केवल बन्दुकबाट गोली हानेर अर्कालाई मार्ने मात्रै होइन। तपाईको भित्र एउटा अत्यन्त दयाविहीन विचार उत्पन्न भयो। यो विचार त अहिलेका यो जुन परमाणु बम भन्दा बहुत खतरनाक विचार बम हुनेहरू, किनभने एउटा विचारले हजारौंको विचारलाई ध्वस्त बनाइदिन्छ। त्यसकारणले खिड्की खुल्ला राख्नुहोस्, बाहिरबाट आउने पवित्र हावालाई प्रवेश गर्न दिनुहोस् र जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यो स्थानको पवित्र वातावरणले रोम रोम आफ्नो कृतकृत्य बनाउनुहोस्। घोर हुने काम छैन, अत्यन्त नै। किनभने ओम शब्दको उच्चारणमा जुन मजा छ, जुन आनन्द छ, अलग्गै छ। त्यसकारणले बिन्दुपनिषदमा होला शब्द छ प्रणवो धनु। प्रणव भनेको ओम। ओम के हो? धनुष हो। प्रणवो धनु। शरो ह्यात्मा। शर भनेको बाण, ही आत्मा, आत्मा नै बाण हो। लक्ष्य के हो? ब्रह्म त लक्ष्य मुच्यते। परब्रह्म परमात्मा लक्ष्य हुन्। अब धनुष यहाँ छ, धनुष हान्ने मान्छे यहाँ छ। बाणलाई सन्धान गरेर हान्दाखेरि जहाँ बाण पुग्छ त्यहाँ धनुष पुग्दैन, नितान्त सत्य हो। तर बाणलाई पुर्याउने काम त धनुषले गरेको हो नि त। त्यसकारणले धनुषको महिमा कम्ती थोरै छ। हाम्रो जीवनलाई ऊर्ध्वीकरण गर्नका लागि, हाम्रो विचारलाई ऊर्ध्वीकरण गर्नका लागि, हाम्रो एकाग्रतालाई अत्यन्त सघन बनाउनका लागि ओमकार। कृष्णले किन भन्नुहुन्थ्यो कि ओम इति एकाक्षरम ब्रह्म। ओम ब्रह्म स्वरूप, ब्रह्माकार हो। त्यसकारणले भगवान श्री कृष्णले यहाँ भन्नुभयो, के भन्नुहुन्छ? बहुत ध्यानले सुन्नुहोस् अर्जुन, म अब त्यो कुरो गर्न सक्दिनँ। नहीं, बहुत स्पष्ट छ। न सक्यम। म भन्दिनँ भनेको भए कुरो अर्कै थियो। न सक्यम, म समर्थ छुइनँ। अब स्वीकार गर्नुहुन्छ कृष्ण, म समर्थ छुइनँ। त्यतिखेर म तन्मय भएर, तदाकार भएर, तद्वृत्ति भएर म तिमीलाई सुनाउँदै थिएँ। के थियो यतिखेर भन्दा भगवान श्री विष्णु, किनभने महाभारतको युद्ध गर्ने काम, परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम, भगवान नारायणले उहाँको अवतारवादको यो काम हो। त्यस कारणले परब्रह्म परमात्मा त रासको लीला गर्नुहुन्छ, ब्रजको आनन्द लिनुहुन्छ। यो काटमार गर्ने परब्रह्म परमात्माको काम होइन, यो त उहाँको विभूतिहरूको काम हो। त्यसकारणले यो सारा कार्य भगवान नारायण भगवान विष्णु गर्नुहुन्छ। तर आज महाभारतको युद्धको बीचमा जब उपदेश दिँदै हुनुहुन्छ श्री कृष्ण,
उपदेश दिने कृष्ण यतिखेर जो उपदेश दिने अवस्थामा कृष्ण स्वयं भन्नुहुन्छ म त ब्रह्माकार भएर ब्रह्माकार वृत्ति भएर तन्मय तदाकार भएर त्यतिखेर तिमीलाई म गीतामृतको उपदेश दिँदै थिएँ। अर्जुन अब योगयुक्तेन तन्मया, योगयुक्तेन चेतसा पनि छ कहीँ पाठान्तरमा, योगयुक्तेन तन्मया परम चित्तद्वारा योगले युक्त भएर, यानी म कुनै अदृश्य तत्वसँग एकाकार भएर जुन उपदेश त्यसलाई म दिँदै थिएँ त्यो अदृश्य शक्तिको एकाकारपन यतिखेर मबाट अलग भएको छ। त्यो एकाकार मेरो हातमा अधीन छैन, जतिखेर म चाहूँ त्यतिखेर स्विच अन गरौँ नै। त्यसकारणले न सक्यम, यसको मतलब के हो भन्दा भगवत गीताको परम उपदेश जतिखेर भगवान विष्णु गर्दै हुनुहुन्छ यतिखेर हाम्रो अक्षरातीत परब्रह्म परमात्मा यानी उत्तम पुरुष परब्रह्म परमात्मा श्री कृष्ण उपदेशको सारांश दिँदै हुनुहुन्छ। त्यसका यो श्लोक बहुत मिठो श्लोक छ। म फेरि पनि हजुरहरूलाई श्लोक सुनाइदिन्छु अनि पछि तपाईहरुले यो प्रवचनको सारांश सुनेर लेखेर राख्नुहोस् कहीँ। यसमा यदि तपाईहरु बहुत प्रबुद्ध व्यक्तिहरु प्रवचन सुन्नुहुन्छ, सम्भव छ मैले भने नि मेरो अक्षरातीत भन्दाखेरि तपाईहरुलाई अलिकति म संकुचित भएको भन्ने लाग्छ भने केही प्रश्न छ भने मलाई अवश्य हजुरहरूले मेसेन्जरमा लेखेर पठाउनु होला, म उत्तर दिने कोसिस गर्दछु यदि सम्भव भयो भने। तर यो श्लोक बडा गजबको श्लोक छ। फेरि पनि राम्ररी म श्लोक भन्दैछु, ध्यानले सुन्नुहोस्। न शक्यम तन्मया भूयस तथा वक्तुमशेषतः परम हि ब्रह्म कथितम योगयुक्तेन तन्मया। महाभारतको अश्व पर्वको यो 12 अध्यायको 13 श्लोक सुन्दर छ। हिंदीमा यति मिठो अर्थ गरेको छ। भगवान अर्जुन से बोले वह सबका सब उसी रूप में फिर दोहरा देना, यानी दोबारा बोलना अब मेरे बस की बात नहीं है। आफू असमर्थता जाहिर गर्दै हुनुहुन्छ, मेरे बस की बात नहीं है। उस समय योग युक्त होकर के एकाकार होकर के ही मैंने परमात्म तत्व का वर्णन किया था। इसको अर्थ इस कारणले भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी मेरो अत्यन्त प्यारो व्यक्ति हौ। अनि प्यारो यस कारणले होइन कि तिमी मेरो फुपूको छोरा हो। मेरो फुपूको छोरा त भीमसेन पनि हुनुहुन्छ, युधिष्ठिर महाराज पनि हुनुहुन्छ, नकुल सहदेव पनि हुनुहुन्छ, अरु पनि मेरा अभिमन्यु मेरो आफ्नै भान्जा हुन्। तर नै तिमी मेरो प्रिय यस कारणले हौ कि तिमी मेरो भक्त हौ। भक्तोसी में सखा चेत, तिमी मेरो भक्त हौ। त्यस कारणले तिमी मेरो प्रिय छौ। त्यस कारणले तिम्रो हित हुने कुरा आऊ तिमीलाई म अब अगाडि बढ्नु अनि दोस्रो श्लोक